वरिपरि छैन वरिपरि चाहिँ बनाउन बाँकी छ अब उत्तिकामा लाग्न पनि होला त्यसको 2-3 किलो लोकमानले पानी बस्छ आफूमा ल्याउनु ल्याउनु बगटारी जग्गा एकछिन त हुन्छ होला म त चप्पलसँग त भारी घुम्छु ल खानेसँग लागेर आएको नानी भाजी बाजे पिरिला गेलो बुझिन्छ नि त बुझ्छ बुझ्छ आफ्ना चल नआउने अनि खोइ त मामुको छोरा चाहिँ उसहरू खाइसकेर भाइ भएको छ खुनमा तेलमा चिचिरा खुवा चाहिँ गर्नु चाहिँ ढाको छ भटिल स्याला सोमला बारी Dari ini gue tak ganggu. Ya, fue dado el dedo. ¿No? Andrito. ¿Ah? ¿Qué? ¿Vos con la mate? ¿Tú ganas en qué? अहिले बस्छ भन्छ छन् तल थुप्रो बढेछ त नि नमस्ते काटु बाजेलाई मान्छे भने
जति बाउले ल्याउँथे अनि राजाको तल पुलाएको थियो दाउरा त भारीको बोक्नुपर्छ बोक्नु पर्दैन मजुर पनि बोक्थ्यो साह्रो छ यति काँडामा राख काँडामा बस्नु गरम भइरहेछ राजाको पप्पुङ भइसिरहेको एमाको म त पकाउनु पनि जान्दिनँ के खानुपर्छ त्यो सानो काम होला हेर्दैन होला हेर्दैन सरी जान्छ गुरुङ गुरुङ खुट्टा पनि खान्छ बितिनीहरू छैन सक्यो हजुर बसेर खानु पिठा खाँदा सहिले नानीहरूलाई यसको दिदीलाई कति त्यो त खाइसके भने म फेरि तपाईँलाई माग्छु ल काम गर्नु ल कोहीसम्म छ कोहीसम्म छैन सके भने तपाईँको माग्छु ल सुने वाचै वाचै खाने बेलुका पकाउनु गरेको थियो अरे राजा